शत्रु खेल्नु पर्दाखेरि कमजोर पार्टमा खेल्ने गर्दछ। शत्रुले हान्ने भनेको कमजोर पार्टमा हो। त्यसकारण चीनलाई कतैबाट बिथोल्न सकिन्छ भने तिब्बतकै गिजोल्ने हो। तिब्बत गिजोल्नुपर्छ। तिब्बत गिजोल्नका लागि पश्चिमाहरू लागि परिरहेका छन्। फेरि टिबेटका कुराहरू ल्याइरहेका छन्। दलाई लामा उचालिरहेका छन्। दलाई लामा उचाल्नुपर्छ। दलाई लामाको खर्च बेहोरेको छ अमेरिकाले। त्यो प्रश्न देखेको छ नि। दलाई लामाको लागि खर्च बेहोरेको छ उसले। दलाई लामाका एजेन्सीहरूलाई खर्च उसले बेहोरेको छ। बजेटमा दलाई लामालाई छुट्याउँछ अमेरिकाले। भने दलाई लामा त अमेरिकाले पालेको छ। प्रश्न चीनले पनि देखेको छ। दलाई लामा भनेको उचाल्ने एउटा बार्गेनिङ चिप छ चीनको लागि, जो तिब्बत खलबलाउने हो। तिब्बत खलबलाउन सकेले चीन कमजोर पार्न सकिन्छ भन्ने पश्चिमाहरूको उद्देश्य हो। अब तिब्बतको सिमाना नेपाल हो। सुगम सिमाना नेपाल हो। 1414 किलोमिटर हाम्रो देशको सिमाना तिब्बतसँग जोडिन्छ। अब तिब्बतमा खेल्ने कहाँबाट भन्दाखेरि चीनका 14वटा छिमेकी राष्ट्र छन् सिमाना जोडिएका। 14वटा छिमेकी राष्ट्र सिमाना जोडिएका राष्ट्र मध्ये नेपाल पनि एउटा हो। 14वटा छिमेकी राष्ट्रहरूमा 13वटा राष्ट्रमा राजनीतिक स्थिरता छ। 13वटा राज्यहरू चाहिँ स्टेट वेल सेटअपमा छन्। त्यहाँ कुनै अस्थिरता छैन। त्यहाँ गएर खेल्न पाइँदैन। भनेपछि खेल्ने कहाँ त नेपालमा। 2 वर्षसम्म यति चर्को बहस हुँदाखेरि पनि नेपालले एमसीसीलाई स्वीकार गर्न सकेन। पटक पटक तिनका उपसहायक मन्त्रीदेखि लिएर एमसीसीका उपाध्यक्षदेखि लिएर यिनका चाहिँ धेरै एजेन्टहरू नेपाल आउँदै दबाब दिँदै गर्दा पनि नेपालले लिएन। भनेपछि त बुझ्नुपर्छ कि अब यो क्यान्सल गरिदेऊ भन्दा पनि अमेरिकाले के गरेको छ, अस्ति भर्खरै फातिमा आएर गयो, अहिले को आउँदैछ, थपेको थपै छ, मिति थपेको थपै छ, थर्काको थर्काइ छ, थपेको थपै छ र यो कोचाउन खोजिरहेको छ। अमेरिकाले किन कोचाउन खोजिरहेको छ त? अमेरिकाले किन यति साह्रै कोचाउन खोज्यो? अरू देशमा हुन्न भनेपछि फिर्ता लगाएको छ। चीन र भारतको बिचमा छ। उदाउँदो शक्ति चीन माथि छ। अमेरिका एउटा ध्रुव अर्को छ। उनले लगानी यहाँ गर्दैछ। छिमेकी जोडिएको देश चाहिँ नि अग्रपङ्क्तिमा छ, उच्च विकासको उच्च पङ्क्तिमा छ। कम्पिटिसन अहिले अघोषित युद्ध, शीतयुद्ध अमेरिका र चीनको बिचमा छ। अघोषित युद्ध छ, उनीहरूको बिचमा एउटा शीतयुद्ध छँदैछ। त्यो अघोषित शीतयुद्धको एउटा प्रतिद्वन्दी छिमेकी नै छ। अर्को प्रतिद्वन्दी आएर त्यहाँ लगानी गर्दैछ भने त यो इस्यु नेपालको लागि मात्रै नभएर अमेरिका र चीनको लागि पनि एउटा पेचिलो विषय भनौँ। अब यहाँ अमेरिका हार्ने कि चीन हार्ने? म त भन्छु यो पाच्य होस् नहोस्, राष्ट्रिय अखण्डता र स्वाधीनतासँग आम नेपाली जनताको भविष्यसँग, आम नेपाली जनताको भविष्यसँग गाँसिएको कुरामा यहाँ पार्टीका 2-4 महिनाका सत्ताका लागि भाषा बदल्न पाइँदैन। त्यो सिधै राष्ट्रघात हो। त्यो राष्ट्रद्रोह हो। इतिहासले बढी त्यो दर्ज गरेछ राष्ट्रद्रोहमा। त्यसको स्वाधीनतालाई धरोटी राखेर अनि त्यसपछि हो र होइन भन्ने, आज हो भोलि होइन, सत्तामा बाहिर छँदाखेरि होइन, सत्तामा छँदा हो, अझै पनि सत्ता पाए हो भन्छु, सत्ता दिन्न भने होइन भन्छु भने जस्ता कुराहरू गर्ने। अहिले पनि सत्तामा बस्नका लागि हो भन्छु, सत्ताबाट निस्क्यो भने होइन भन्छु भन्ने खालको सत्ता लम्ब्याउने, 2 दिन, 2 महिने, 4 महिने, 1 वर्ष, 2 वर्ष सत्ताका लागि कालान्तरसम्म असर गर्ने एमसीसी जस्तो गम्भीर विषयमा सम्झौता गर्नुहुन्छ। यता बिआरआईबाट हामीले कुनै प्रोजेक्ट सेलेक्सन गरेका छैनौँ। मागेको मागै छ चीनले, त्यो सेलेक्सन गर्न सकेका छैनौँ। एमसीसीलाई हामी सिधै लागू गर्दैछौँ भनेपछि चीनलाई पनि चिसो बस्ने कुरो स्वाभाविकै हो। भारत त दर्शक बनेको छ। भारतले हेर्दैछ, वेट एन्ड सीमा छ। भारतलाई पनि त्यति साह्रो सहज होइन यो एमसीसीको विषय, त्यति सजिलो होइन। भारतले भन्न नसकोस्, भारतको लागि पनि एमसीसी यहाँ लागू हुनु त्यति सहज विषय भारतको लागि पनि होइन। नेपालमा कसरी आइपुग्यो भन्ने सन्दर्भलाई हेर्ने हो भनेदेखि 2011 सालमा 2008बाटै एमसीसीमा प्रवेश गर्न खोजेको नेपाल। 2011 मा शङ्कर शर्मा तत्कालीन राजदूत, अमेरिकाको लागि राजदूत हुनुहुन्थ्यो शङ्कर शर्मा। उहाँ राजदूत भएको बेला चाहिँ यसलाई विधिगत किसिमले एमसीसीको माग गरियो। यसलाई चाहिँ 2 वर्ष त 2012बाट यसलाई चाहिँ सकारात्मक किसिमले स्टडीमा राख्यो। 2 वर्ष चाहिँ डायग्नोसिस स्टडी गर्यो। 2 वर्षसम्म डायग्नोसिस स्टडी गरेपछि 2014 मा बल्ल प्रतिवेदन निकालेको हो। 2014 मा प्रतिवेदन निकाल्यो। 2015 मा एमसीए नेपाल पनि अफिसै खोल्यो र त्यति बेला डायग्नोसिस स्टडीले के देखायो भन्दा नेपालको विकासका बाधा के हुन् त भन्दा नेपालको अर्थ मन्त्रालय र एमसीसी मिलेर संयुक्त अध्ययन गर्दाखेरि नेपालको विकासका बाधक भनेका सडक र नेपालको जलस्रोतको धनी देश बिजुली, विद्युत प्रसारण लाइन यी नै बाधक हुन् भन्ने कुरो निकाल्यो। त्यसपछि सडकको पनि स्तरोन्नति गर्ने, बिजुलीको चाहिँ प्रसारण लाइन 400 केबीका लाइनहरू चाहिँ राख्ने भन्ने खालको एउटा स्टडीले देखायो। त्यो स्टडीले देखाइसके पछाडि अनि यो कार्यान्वयनको फेजमा आयो।
2017 को सेप्टेम्बर 15 सेप्टेम्बर 14 2017 को सेप्टेम्बर 14 मा यो एमसीसीमा चाहिँ हस्ताक्षर कार्यक्रम भयो। त्यति बेला एमसीसीका अध्यक्ष जोनाथन नास र तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले सिग्नेचर गर्नुभयो र त्यो बेलाका सम्म 14 देखि अहिलेसम्मका सरकारहरू जो चलाइले 2022 सम्मका सरकारहरू यी सबैलाई यो एमसीसी पनि थाहा नभएको कुरा होइन, थाहा छ। यिनीहरूका पाला पनि यसका बारेमा कुराकानी भइरहेका छन्। यो एमसीसीबाट अहिले कोही अछुत चाहिँ छैन, अछुत छैन। सरकारले एउटा समस्या कहाँनिर भयो भने कमजोरी कहाँनिर गर्यो भन्दा 2017 मा जब सिग्नेचर गर्नु थियो नेपालको अर्थमन्त्रीले र जोनाथन नासले एउटा उच्च स्तरीय सम्झौता गर्ने बेलामा त्यो बेला नेपाली जनताका बिचमा यसको चर्चा चलाइदिनु पर्थ्यो। हो, एमसीसी छ, यो प्रोजेक्ट आएको छ अनुदान स्वरूप, यसलाई हामीले लागू गर्ने कि नगर्ने, हामीले कार्यान्वयन गर्ने कि नगर्ने भन्ने बारेमा नेपाली जनतासँग सोधिनु पर्थ्यो। कम्तीमा बहसको विषय तपाईँहरू जस्तो पत्रकारको बिचमा यो कुरा ल्याइदिनु पर्थ्यो। यस्ता इन्टरभ्यूहरू त्यति बेला हुनु पर्थ्यो र ती कुरा जनआवाजलाई जनगुनासोलाई सुनेर जनमतलाई सुनेर अनि त्यसपछि सरकारले सिग्नेचर गर्ने वा नगर्ने निर्णय गर्नु पर्थ्यो। तर 2017 सम्म हामीलाई थाहै भएन एमसीसी भन्ने के जातो, हामीलाई थाहै भएन। 2018 मा पनि थाहा भएन, 2019 लाई अलिअलि थाहा हुन थाल्यो। त्यसपछि 20 मा चाहिँ 20 बाट बल्ल यो एमसीसी 2020 बाट 20 र 21 मा यो ज्वलन्त विषय भएर आएको। 2 वर्ष मात्रै भयो, 22 त बल्ल लागिरहेको छ। जम्मा 2 वर्ष भयो एमसीसी भन्ने सुनिएको पनि। 2019 मा कार्यान्वयनको सम्झौता भएको छ। युवराज खतिवडा जो राजदूत भएर जानुभयो के अरे पछिल्लो चरणमा अमेरिका, उहाँ अर्थमन्त्री छँदाखेरि कार्यान्वयनको लागि चाहिँ सम्झौता भएको छ भनेपछि ओली सरकार पनि यसबाट अछुत चाहिँ छैन, बाबुराम पनि यसबाट अछुत हुनुहुन्न। अब योबाट अछुत या भइरहेका झलनाथदेखि लिएर सबै अछुत हुनुहुन्न। उहाँहरूको पालामै उहाँहरू प्रधानमन्त्री भएकै बेला नै यो चलिरहेको थियो। हामी अछुतो त धेरै पहिलादेखि चल्दै कति प्रधानमन्त्री पनि सक्नुभयो। अहिले यसको प्रखर विरोध गर्ने प्रचण्डहरू पनि, झलनाथ खनाल पनि, माधव कुमार नेपाल सबैजना प्रधानमन्त्री अर्थमन्त्री नेताहरू पनि नेताहरू भएर आइसके। तर उहाँहरूको तर्क चाहिँ के छ भने यो पहिला जस्तो हस्ताक्षर गरिरहेको थियो, पहिला जस्तो सम्झौता गरिरहेको थियो, पछिल्लो कालखण्डमा यसले अलिकति स्ट्राटेजिक पोइन्टहरूलाई सक्दै आएको कारणले गर्दा अलिकति विवाद भयो। पहिलाको जस्तो भएको भए हामीलाई पास गर्नलाई पनि त्यति समस्या थिएन भन्ने उहाँको तर्क छ। त्यो तपाईँको बुझाइमा के छ? पहिला कस्तो थियो, पछि चाहिँ त्यो उहाँ नेताहरूले जसरी यो विरोध गर्ने नेताहरूले पनि भनिराख्नु भएको छ, त्यो पोइन्ट चाहिँ के हो तपाईँले बुझेको? पक्का पहिलाको भन्दा पछिल्लोमा परिवर्तन भएको हुनसक्छ। हामीले अब पहिला र पछिल्ला दस्तावेजहरू हामीलाई हेर्न दिएको पनि छैन, हेरेका पनि छैनौँ। तर हुनसक्छ किनकि नेपालमा अस्थिरता थियो। यो 2-3 वर्ष मात्रै त्यो नेकपाको सरकार बन्दाखेरि थोरै स्थिरता हुने हो कि भन्ने सङ्केत आएको होइन भनेदेखि त नेपाल त अस्थिरताको शिकार बन्यो। 2052 सालबाट जब माओवादीहरू जनयुद्धकोमा गए त्यसपछि त नेपालमा त अस्थिरतै रह्यो नि, सधैँभरि अस्थिरतै रह्यो। त्यो अस्थिरताको बखतमा चेन्ज गरेन भन्न चाहिँ सकिँदैन। केही न केही चेन्ज गरेको हुनसक्छ त्यसभित्रका कुराहरूमा। तर पनि त्यो कुराको बारेमा जानकारी यिनीहरू थिए। यिनीहरू जानकारी हुँदाखेरि किन त जनतालाई जानकारी दिएनन्? त्यो बेलाका भएका बुदाहरू पनि हामीलाई छलफल गर्न दिनु पर्थ्यो, जनताको बिचमा जानकारी दिनु पर्थ्यो। परिवर्तन भने यो परिवर्तन भने जानकारी दिनु पर्थ्यो। अहिले पनि यी परिवर्तन भए, यदि परिवर्तन भएको उहाँले भन्नुहुन्छ भने त्यो बेला यो थिए, अहिले यी कुराहरू परिवर्तन भएकोमा र बुझागत किसिमले पनि त बाहिर आइदिन सकेको भए राम्रो हुन्थ्यो नि त। त्यो परिवर्तन भयो होला र त्यसकारण अब त्यो गर्ने र नगर्ने भन्ने बारेमै अहिले चर्को विवाद छ। मलाई के लाग्छ भनेदेखि चाहिँ एमसीसी जस्तो चिज जो राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ, राष्ट्रिय अखण्डतासँग जोडिएको छ, राष्ट्रिय असलगले राष्ट्रनीतिसँग जोडिएको छ, छिमेकी राष्ट्रसँगको सम्बन्धसँग जोडिएको छ, शक्ति राष्ट्रसँगको विश्वशक्ति राष्ट्रसँगको सम्बन्धसँगको कुरा जोडिएको छ। यति गम्भीर कुरा जसले देशको भाग्य रेखामै गडबड ल्याउन सक्छ, हाम्रा भावी दिनहरूलाई नै सहज र अप्ठ्यारो दुईटै परिस्थितिहरू सिर्जना गर्न सक्छ नेपाली जनताको। यो गम्भीर विषय हो, यति साह्रै हलुका विषय यो होइन। यो कुनै नेताको कुरा होइन, यो कुनै पार्टीको कुरा पनि होइन, यो सिङ्गो देशको कुरा हो, सिङ्गो देश र नेपाली जनताको कुरा हो। हामी सिङ्गो देशको भविष्य कसरी गर्ने अन्तर्राष्ट्रिय जगतमा, देश कसरी बढ्ने भन्ने बारेमा दीर्घकालीन असर गर्ने खालको विषय हो। यत्रो गम्भीर विषयमा मलाई अचम्म लाग्छ किन दलका धारणा आउँदैनन्। एउटै दलबाट एउटा चाहिँ उपनेता चाहिँ यो एमसीसी लागू गर्ने हुन्न भनेर एक ठाउँमा भाषण गरेको छ, त्यही दिन त्यही समयमा अर्को नेता चाहिँ एमसीसी देशको लागि भाग्य रेखा कोर्ने हो, यो त धेरै राम्रो हो
भनेर अर्को ठाउँमा भाषण यहाँ त विद्वान गरिरहेको छ नेताहरू नै है। भेट्नुभयो। यसरी नेताहरूको पार्टीभित्रैका नेताहरूका विभिन्न धारहरू आउने, विभिन्न विचारहरू आउने, यसो हुनु हुँदैन। अब एमसिसीको बारेमा एउटा निर्कलमा पुग्नुपर्छ, एउटा आइदर यस अर नो भनिदिनुपर्छ। एउटा पार्टीको दलगत धारणा आउनु पर्यो। माओवादी केन्द्रले के हो त विचार, माओवादी केन्द्रको विचार आउनु पर्यो। एमालेको विचार के हो, एमसिसी लागू गर्ने हो अथवा होइन, पर्खेर हेर भन्न त पनि हुँदैन, त्यो पनि दैद हुन्छ। फेरि यस्तो गम्भीर विषयमा दैद बस्नु हुँदैन। नेपाली काङ्ग्रेसको विचार के हो, नेपाली काङ्ग्रेसभित्र पनि सबै एकमत छन् भन्ने होइन। नेपालीको दलगत धारणा के हो नेपाली काङ्ग्रेसको पनि, अथवा संयुक्त जनमोर्चाको के हो, मधेसवादी दलहरूको के हो, यी सबै दलहरूको त दलगत धारणा प्रष्ट आउनु पर्यो पहिला बाहिर। यहाँ दलगत धारणा आएको छैन, व्यक्ति विशेषका धारणाहरू आएका छन्। व्यक्ति विशेषका धारणा आउँदाखेरि यहाँ 3 करोड जनताका 3 करोड धारणा आउन सक्छन्। र यत्रो संवेदनशील विषयलाई यो सस्तो बहसको विषय भनेर अल्झाइरहन हुँदैन। दलहरूले एउटा निर्णय गरून्, दलगत एउटा निर्णय गरून्, त्यही दलभित्र पनि भोटिङ गर्नुपर्छ, छर्काछर्की गर्नुपर्छ, के गर्नुपर्छ दलभित्रै गरून्। दलले एउटा नोट निकालोस्, एमसिसीको बारेमा एउटा धारणा प्रष्ट पारोस्, अनि ती दलगत धारणाहरू आइसके पछाडि के गरेर हुन्छ र हुन्न भन्ने कुरो निर्कलमा आउँछ। यहाँ त कस्तो भइदियो भन्दाखेरि जो प्रधानमन्त्री हुन्छ ऊ एमसिसी लागू गराउनको लागि कसिनुपर्ने, अनि प्रधानमन्त्री अब देउबा पनि प्रधानमन्त्रीबाट हटेर बाइदेउ अर्को प्रधानमन्त्री आउने भने उनी पनि यसमा चुप्प लाएर बस्ने फेरि, अनि अर्को कसिनुपर्ने। त्यस्तो खालको यो राष्ट्रिय इस्यु, राष्ट्रिय अखण्डता र स्वाधीनतासँग गाँसिएको यति गम्भीर विषयमा दलगत स्वार्थ, सत्ता स्वार्थका लागि मात्रै कुरालाई उछाल्ने र बछाल्ने काम यो गरिनु हुँदैन। यो साह्रै हाँसो लाग्दो कुरो हो, आफैमा आइरोनिकल कुरा हो, लज्जास्पद कुरा हो। यो सत्ता साझेदारीका लागि साझेदारीलाई केन्द्रबिन्दुमा राखेर अनि एमसिसीमा सहमत हुने र नहुने भन्नु भनेको त सिधै राष्ट्रघात होइन। एमसिसी राष्ट्रको लागि ठिक हो कि पहिला त स्पष्ट क्लियर भिजन हुनु पर्यो, प्रत्येक दलले क्लियर भिजन दिनु पर्यो। एमसिसी राष्ट्रको लागि आवश्यकता हो कि होइन, र एमसिसी राष्ट्रलाई कतै घात गर्ने त होइन। घातै गर्ने हो भने पनि सत्ता पाएदेखि गर्ने अरे, समर्थन गरिदिने अरे। अब यो त्यसको चाहिँ आर्थिक कुरालाई राम्रो गरिदिने, नेपाललाई प्रगतिको बाटोमा लगिदिने होइन, साह्रै चाहिँ विकासको चाहिँ गति बढ्ने, त्यो हो भने पनि सत्ता नपाएदेखि विरोध गर्ने अरे, सत्ता पाए समर्थन गर्ने अरे, सत्ता अवधि लम्बाउनु पाएदेखि समर्थन गर्ने अरे, सत्ता अवधि छुट्टो हुने भने विरोध गर्ने अरे, सत्तामा बस्न पाइन्छ भनेदेखि समर्थन गर्ने अरे, सत्ता फुत्कन्छ कि भने डरले फेरि समर्थन गर्ने अरे है। अनि त्यो त राम्रो भएन नि, सत्ताबाट फुत्कियो भने अनि विरोध गर्ने अरे। बाबा एउटा क्षणिक सत्ताका लागि 1 वर्ष 2 वर्ष 3 वर्ष यी सत्ताका लागि राष्ट्रिय इस्युमा सम्झौता गर्नुहुन्छ? म त भन्छु यो पाच्य होस् नहोस्, राष्ट्रिय अखण्डता र स्वाधीनतासँग आम नेपाली जनताको भविष्यसँग, आम नेपाली जनताको भविष्यसँग गाँसिएको कुरामा यहाँ पार्टीका 2-4 महिनाका सत्ताका लागि भाषा बदल्न पाइँदैन। त्यो सिधै राष्ट्रघात हो, त्यो राष्ट्रद्रोह हो। इतिहासले बढी त्यो दर्ज गरेछ, राष्ट्रद्रोहमा इतिहासले कारबाही गरेछ। त्यसकारण इतिहासका नालायक नबन्नुहोस्। यो के हो, यो गर्न हुने हो हुने होइन, यो बारेमा चाहिँ अध्ययन गर्नुहोस्, पढ्नुहोस्, केही जाने बुझेका मान्छे छन् भने बोलाएर सोध्नुहोस्, भेला राख्नुहोस्, बहस गराउनुहोस् र एउटा निर्णय गर्नुहोस्। यसका बारेमा सबको साझा निर्णय होस्। म चाहन्छु यो देशका सबै पार्टीको एउटै निर्णय बनोस्, एकमत भएर। जसरी हिजो नेपालको नक्सा लिम्बुवाधुरा कालापानी सहितको समावेश गरेर नक्सा तयार गर्दाखेरि जसरी एउटा एकता आएको थियो, त्यस्तै एकताको एकमत चाहिँ यो एमसिसी भन्ने नाममा को एउटा परिचय जुन छ कम्प्याक्ट, यसमा पनि एउटै मत आइदिनुपर्छ। होइन भने देशको स्वाधीनतालाई धरोटी राखेर अनि त्यसपछि हो र होइन भन्ने, आज हो भोलि होइन, सत्तामा बाहिर छँदाखेरि होइन, सत्तामा छँदा हो, अझै पनि सत्ता पाए हो भन्छु, सत्ता दिनु भने होइन भन्छु भने जस्ता कुराहरू गर्ने। अहिले पनि सत्तामा बस्नका लागि हो भन्छु, सत्ताबाट निस्क्यो भने होइन भन्छु भन्ने खालको सत्ता लम्बाउने, 2 दिन 2 महिने 4 महिने 1 वर्ष 2 वर्ष सत्ताका लागि कालान्तरसम्म असर गर्ने एमसिसी जस्तो गम्भीर विषयमा सम्झौता गर्नुहुन्छ? नेपाली जनताले हेरेका छन् पार्टीहरू कसरी बोल्दछन् एमसिसीका बारेमा भनेर। नेपाली जनताले ठुलो हेरिरहेका छन्। एक दिन नेपाली जनताले यसको हिसाब किताब माग्छन्। त्यसकारण यति गम्भीर र संवेदनशील विषयमा साना क्षणिक स्वार्थ, दलगत
पार्टीगत र व्यक्तिगत स्वार्थका लागि विचार बदल्ने काम चाहिँ नहोस्। जे हो एउटा दलगत धारणा होस्, व्यक्तिगत धारणा होइन, दलगत धारणा आइदियोस्। एमसिसीकै सन्दर्भ तपाईँले बुझेको एमसिसी कतिपयले यसलाई चाहिँ यो हिन्द प्रशान्त क्षेत्रीय त्यो रणनीतिसँग पनि जोडेर हेर्ने गर्छन् अमेरिकाले आइपिएससँग होइन। तपाईँले बुझेको एमसिसी त्यो आइपिएससँग सम्बन्धित छ कि छैन? त्यो आइपिएस भनेको के हो? हाम्रोमा यो आइपिएससँगै जोडेर एमसिसीलाई दिनुपर्ने अमेरिकाको बाध्यता चाहिँ खासमा के छ? यो आइपिएससँगको अलिकति रिलेसन पनि प्रश्न पार्नु। आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी यो पछिल्लो चरणमा आएको हो। एसिया पेसिफिक स्ट्राटेजी थियो र पछि इन्डियालाई नै अलिकति क्याप्चरमा नजिकमा नलिएसम्म चाहिँ नि उत्तरतिरको स्पेसली रसिया चीन केन्द्रित नीतिमा चाहिँ अलिकति अप्ठ्यारो होला भनेर पछिल्लो चरणमा चाहिँ इन्डियालाई फोकस गर्ने, इन्डिया मार्फत नै गर्ने भएर आइपिएस भनियो, इन्डो पेसिफिक भनियो, हिन्द महासागर नै भनियो। महासागरसँग जोडिए पनि इन्डियालाई पनि थोरै नजिकमा अलिकति सेन्ट्रल रोल चाहिँ इन्डियालाई दिने, यसको हिडन मोटिभ हो इन्डियालाई अलि बढी रोल दिने। यो आइपिएस किन आयो भन्नुहुन्छ भनेदेखि विश्व शक्ति पावर डाइनामिक्स चाहिँ अलिकति चेन्जेबल छ। पछिल्लो चरणमा चीन चाहिँ अलिकति विकासको गतिमा अगाडि बढ्यो। चीनले डेङ स्याओपिङको कालबाट नै चीन अलिकति अगाडि बढ्न थाल्यो र डेङ स्याओपिङले त्यति बेला आन्तरिक नीति राम्रो बलियो बनाइदिए। खाए खाऊ, नखाए नखाऊ, देशको माटो खान पऱ्यो भने माटो खाऊ, पात खान पऱ्यो भने पात खाऊ, देशभित्र उत्पादन गरेर देशभित्रैबाट खाऊ भने जनतालाई चाहिँ दुःख भयो होला, तर आर्थिक विकास भइदियो चीनको। चीनले नबोली साइलेन्ट डिप्लोमेसी अपनाएर भित्रभित्रै विकास गर्दै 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 चीन अगाडि आयो। पहिला डिफेन्सिभ पोलिसीमा रहेको चीन अहिले चाहिँ अफेन्सिभ पोलिसीमा चाहिँ चीन आउन थाल्यो। चीन अन्तर्राष्ट्रसँग बोल्दाखेरि आफू बोल्दैन थियो, अरू मार्फत बोलाउँथ्यो, अरू देश मार्फत बोल्थ्यो, आफू स्टेट बोल्दैन थियो। फास्ट ट्र्याक उसले अपनाएन। जब जो सी जिनपिङ सत्तामा आए उनीहरू आर्थिक किसिमले सम्पन्न भए। आर्थिक किसिमले सम्पन्न भएपछि अब हामी दोस्रो च्यानलबाट होइन, अब हामी फास्ट ट्र्याकमा जानुपर्छ भनेर उनीहरू अब अलिकति अगाडि आउन थाले। अहिले सी जिनपिङ बोल्न थाले। पहिला चिनिया नेताहरू बोल्दैन थिए, अहिले चिनिया नेताहरू डाइरेक्ट बोल्न थालेका छन्। अन्तर्राष्ट्रिय फोरममा उनीहरू आफै बोल्न थाले, आफ्नो उपस्थिति बलियो गरेर जनाउन थाले। त्यसले गर्दा अब पश्चिमाहरू तर्सिए। चीनले आर्थिक विकास गर्यो, चीन चाहिँ विकासको गतिले अगाडि बढ्यो। विकासकै गतिले हेर्ने भने अमेरिकाको 7% दरले भएको छ भने चीनको चाहिँ 17% भएको छ भनेर डेटाले भन्छ। त्यसरी चीन त धेरै माथि गयो विकासको गतिमा पनि। त्यसपछि एउटा बिग थ्रेट बन्न पुग्यो चीन। चीन बिग थ्रेट बनेपछि अब हपकिन्स युनिभर्सिटीहरूले पश्चिमाहरूले नै एउटा प्रोजेक्सन गर्न थाले कि बाई 2030 30भन्दा यता चाहिँ 30सम्ममा चीन नै विश्वको चाहिँ एकल शक्ति बन्छ भनेर चाहिँ उनीहरूले पछिबाट गरेर थाल्नमा पनि त्यस्तै देखाइदियो। फेरि मेडिकल डिप्लोमेसी पनि हेर्नुपर्छ। कोरोनामा पनि चीनले चाहिँ आफूलाई मजाले उभ्याएर निकालिदियो, अरू देश थला पारिदिए होइन, यता पनि देखाए। त्यसले गर्दाखेरि चीन चाहिँ बिग थ्रेटको रूपमा रह्यो पश्चिमाको लागि। अब चीन चाहिँ बिग थ्रेटको रूपमा रहेपछि चीनलाई कसरी साइजमा ल्याउने त भन्ने एउटा कुरा भयो। त्यसका लागि इन्डो पेसिफिक आयो। अब चीनलाई साइजमा ल्याउनको लागि इन्डियालाई केन्द्रमा राख्नुपर्छ र इन्डिया मार्फत चीनका गतिविधिहरूलाई निहाल्नुपर्छ र चीनका विरुद्धमा चीनलाई आफ्नो साइजमा आउनका लागि एउटा पोलिसीहरू निर्माण गर्नुपर्छ। त्यसका लागि भू राजनीतिले महत्त्वपूर्ण भूमिका खेल्छ। भू राजनीतिले चाहिँ धेरै जमिन जोडिएको ठाउँ त इन्डिया हो, भारत हो, चीनसँग जोडिएको र सम्बन्ध त्यति मिठास नभएको पनि भारत नै हो। 1962देखि भन्नुहोस्, युद्धदेखि नै भन्नुहोस् होइन, हम बहादुर 62 चाहिँ हम बहादुर के साथ हमारे सैनिक पछि हट गए भनेर पछि हटेर हार्दाखेरि पनि बहादुरको साथ हारे भन्ने भारत हो। अब त्यसपछि चीनको त र भारतको सम्बन्ध चिसो छँदैछ। त्यसपछि अब भारतलाई नै अगाडि लगाउनुपर्छ भन्ने किसिममा भारतलाई अगाडि सारे। त्यसपछि अब भारतलाई सारियो, अब पस्नेको चिप अब नेपाल हेर्नुहोस्। नेपाल कहाँ छ? भारत र चीनको बिचमा छ। नेपाल फेरि कस्तो छ भन्दाखेरि नेपालको भूभावनलाई हेर्नुभयो भनेदेखि नेपाल गोलो खालको चेप्टो खालको नभइकन गोलो लाम्चो खालको छ कि लामो छ। लामो बसेर भारत र चीनको बिचमा बसिएको छ। धेरै सिमाना नेपालको पनि धेरै सिमाना जोडिएको तिब्बतसँग, अनि धेरै जोडिएको भारतसँग। भारतसँग तीनतिरै जोडियो होइन, अरू देशसँग त हाम्रो टच छैन भने भारत र चीनसँग सिमाना ठक्करको जोडिएर रोकिएको, अरू देशसँग सम्पर्क नभएको छ भू सिमानाले।
त्यो भू अवस्थिति नेपालको छ भनेपछि नेपाल त चाहिँ अहिले सामरिक किसिमले महत्त्वपूर्ण देश बन्यो। अहिले होइन, हिजो पनि थियो। हिजो पादरीहरूलाई यात्रा गर्दाखेरि पनि थियो, व्यापारका लागि, व्यवसायका लागि, पश्चिमाको व्यापार व्यवसाय लासामा तिब्बतमा गर्नका लागि पनि थियो। अहिले त झन् राजनीतिक किसिमले नेपाल बढी महत्त्वपूर्ण भयो सामरिक यसको भू सिमानाले गर्दाखेरि। त्यसो भएको हुँदाखेरि नेपाल चाहिँ चिनको सिमाना पर्नका कारणले नेपाल बढी महत्त्वपूर्ण भयो विश्व राजनीतिमा। नेपालको विकासका कारणले होइन, नेपालको पोलिसीका कारणले होइन, यी सबै आयातित पोलिसी छन् यहाँ। नेपालको आफ्नै केही गरेर होइन, नेपालको राजनीति भू सिमानाका कारणले गर्दा, भू अवस्थितिका कारणले गर्दाखेरि नेपाल पनि महत्त्वपूर्ण देश भयो। र नेपाल अझै महत्त्वपूर्ण हुनुमा के भइदियो भन्दा जब अघिल्लो सरकार चाहिँ एउटा स्थिर सरकार त पनि वामपन्थीको स्थिर सरकार बन्ने बित्तिकै पश्चिमालाई के डाउट भयो भन्दा अब यो चाइनाको पोल्टोमा जान सक्छ, किन चिन पनि वामपन्थी सरकार हो। सरकार त वामपन्थी हो नि चिनको जस्तो वामपन्थी नेपालमा होइन। त्यो त यो त बहुदलबाट चुनाव लडेर गएको एउटा वामपन्थी नाम गरेको सरकार हो, तर पनि त्यो सरकारको नीति सिद्धान्तहरू त चिनसँग थोरै सामिप्यता राख्ने गर्दछ। त्यसपछि अब चिन यहाँ स्थिर सरकार बन्ने, चिन बलियो हुँदै जाने हुँदाखेरि कतै नेपाल पनि फेरि पाकिस्तान जस्तै, श्रीलङ्का जस्तै नेपाल पनि चिनसँग मिल्न जान्छ कि भन्ने एउटा डर चाहिँ नि अमेरिकालाई भएको, पश्चिमाहरूलाई भएको हो। अमेरिका भन्ने बित्तिकै पश्चिमी भनेर बुझ्नुपर्छ। त्यो डर भयो। त्यसपछि नेपालको अन्तर्राष्ट्रिय महत्त्व वात्तै बढेको यो अघिल्लो निर्वाचन पछाडि अलिकति बढी बढ्यो। नेपाललाई अमेरिकाले पहिला चिनको चस्माबाट नेपाललाई हेर्ने गर्थ्यो, चिनकोबाट नेपाललाई हेर्ने गर्थ्यो। तर अहिले चाहिँ उनले नेपाललाई हेर्दाखेरि आफ्नै आँखाबाट हेर्छ। पहिला भारतको आँखाबाट हेर्थ्यो, पहिला भारतको आँखाबाट नेपाललाई हेर्थ्यो र भारतको निर्देशनअनुसार नेपालप्रति उसले नीति नियम बनाउँथ्यो होइन। युएसआइडी अन्तर्गत चाहिँ आर्थिक सहयोगिता अमेरिकाले नेपाललाई नगरेको होइन। अमेरिका नेपालका लागि बेलायत पछाडि दोस्रो कूटनीतिक सम्बन्ध कायम गर्ने चाहिँ देश बनेको चाहिँ अमेरिका हो। अमेरिका नेपालको लागि 1949मा जब त्यति बेला नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने भनेर प्रस्ताव राखियो, त्यो बेला चाहिँ नि भारतले त्यो मानेन, चिन मौन बस्यो। चिन पनि धेरै चतुर खेलाडी हो चिनलाई हामीले जसरी सोचेका छौँ दिन्छ लोभ गर्दैन भनेका छौँ नि, ऊ त्यो दिनुभन्दा 3 गुणा बढी चतुर भएर दिन्छ उसले दिनभरदेखि। चिन पनि धेरै चतुर छ, चिनका बारेमा अहिले कुरा गरौँला। चिन मौन बस्यो, भारतले चाहिँ नेगेटिभ रोल खेल्यो पो। त्यसपछि गएर नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न पाउने अवस्था थिएन अमेरिकाले त्यति बेला चाहिँ। अब रसियाले भिटो पावर थियो, त्यो बेला त अमेरिका रसिया थिए, दुईवटा एन्ट्री पोलमा थिए। रसिया चाहिँ भारतसँग थियो, भारत त पहिला रसियासँग थियो नि त। भारत अहिले पनि अमेरिकासँग छ। त्यो शीतकालीन युद्धमा त भारत त रसियासँग थियो, अमेरिकासँग थिएन। भारत रसियासँग भएको बेला भारतले रसियालाई लगाएर रसियाले भिटो प्रयोग गरेर नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य हुनबाट छुट्यायो उसले 50मा। छुट्याएकै हो, पाएन, भिटो नि प्रयोग गरिदियो। भिटो गरेर नभएपछि 1955मा फेरि पुनः अमेरिकाको अग्रसारितामा नेपालको चाहना र अमेरिकाको अग्रसारितामा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य भएको। अमेरिकाले नेपाललाई त्यसरी माया गरेको हो। नेपालको दोस्रो कूटनीतिक सम्बन्ध भएको देश पनि हो। अरबौं डलर अमेरिकाले नेपालमा लगानी गरेको छ, युएसआइडी अन्तर्गत विभिन्न प्रोजेक्ट अन्तर्गत लगानी गरेको छ। अब अमेरिकाले त्यति धेरै लगानी त गर्यो, तर एन्टी अमेरिकन सेन्टिमेन्ट नेपालमा बढ्दै गयो। जिलिरेली नेपालीहरूले अमेरिकी साम्राज्यवाद त भन्न थालेको त धेरै वर्ष भयो नि त। लगानी गरेको छ, अमेरिकन चाहिँ एन्टी अमेरिकन सेन्टिमेन्ट चाहिँ नेपालमा बढ्दै गएको छ। खासै नेपाललाई चाहिँ आफ्नो पकडमा लिन पनि सकेन। त्यो भएपछि अमेरिकाले पनि चाहेको थियो अब यो सफ्ट पावरले काम गरेन। जस्तै यो महिला सशक्तिकरण भनेको छ, कहिले जात जनजाति उचाल्ने प्रोजेक्टहरू आयो, पश्चिमाहरूका त धेरै आयो नि त। अब यी चाहिँ भएन, कतै अब हार्ड पावर प्रयोग गर्नुपर्छ कि नेपालमा भनेर कतै देखिने गरेर त्यो चाहिँ हार्ड पावरको रूपमा कतै एमसिसी आएको त होइन भनेर यो पनि विश्लेषण गर्न आवश्यक छ होइन। हार्ड पावरकै रूपमा कतै एमसिसी एउटा 500 मिलियन करिब 55-60 अरबको प्रोजेक्ट सिधै एकैचोटि ल्याउन खोजेको त हार्ड पावर आउन खोजेको त होइन भने पनि हेर्नुपर्छ। अमेरिकाले लगानी नगरेको चाहिँ गरिरहेको छ। अमेरिका मित्र राष्ट्र हो। अब अमेरिकासँगको सम्बन्धमा हामीलाई स्वार्थ सम्बन्ध छ, अरबौं लगानी हामीले लिएका छौँ, हाम्रो मित्र राष्ट्र हो। हामीलाई हिजो संयुक्त राष्ट्रसङ्घमा सदस्य बनाउन सहयोग गरेको हो, अन्तर्राष्ट्रिय मामिलामा पनि हामीलाई सहयोग गरेको छ। अमेरिका हाम्रो मित्र राष्ट्र हो। अमेरिका मित्र राष्ट्र हो भने चिन पनि मित्र राष्ट्र हो। चिनले पनि बिआरआई ल्याएको छ। बिआरआई लिएर चिन पनि एसिया हुँदै युरोपतिर पसिसकेको छ। अफ्रिका त पसिसक्यो।
अफ्रिका हुँदै युरोप पछाडि ल्याटिन अमेरिकामा बस्दैछ बिआरआई मार्फत। ऊ पनि ठुलो महाप्रोजेक्ट लिएर हिँडेको छ। त्यसकारण यता बिआरआईमा चाहिँ लिएर हिँडेर चाहिँ जस्तै पाकिस्तानमै इकोनोमिक कोरिडोर खडा गर्ने भनेर त्यत्रो लगानी गरिसकेको छ। श्रीलङ्कामा त्यत्रो लगानी गरिसक्यो, लगानी गरेर रेड तिर्न नसक्ने अवस्था भएपछि हरमटेट्टा भन्ने चाहिँ बन्दरगाह चाहिँ नि 1900 वर्षका लागि लिजमा समेत लियो र पनि श्रीलङ्कालाई पनि उसले चापिराखेको छ, पाकिस्तानलाई चापिराखेको छ। दक्षिण एसियाका देशहरूमा चिनको हाबी बढ्दै गयो। अब दक्षिण एसियामा चिनको हाबी बढ्दै जाने हो भनेदेखि त हामी पछाडि पर्छौँ कि भन्ने अमेरिकालाई पर्यो। त्यसपछि ऊ चाहिँ दक्षिण एसिया पनि पस्न चाह्यो। दक्षिण एसिया पस्न चाहिरहेको बेला हामीले यसको लागि 2012 सालमै हामीले 11 सालमै शङ्कर शर्मा छँदाखेरि एप्लाई गरेका थियौँ। डायग्नोसिस स्टडी भयो, हामीले सिग्नेचर गरिसक्यौँ। कार्यान्वयनको फेजमा आइसके पछाडि अब ऊ चाहिँ यो प्रोजेक्ट लिएर नेपालभित्र पस्न खोजिरहेको छ। अब पस्दाखेरि चिनलाई यता बिआरआईबाट हामीले कुनै प्रोजेक्ट सेलेक्सन गरेका छैनौँ। मागेको मागै छ चिनले, त्यो सेलेक्सन गर्न सकेका छैनौँ। एमसिसीलाई हामी सिधै ल्याएर लागू गर्दैछौँ भनेपछि चिनलाई पनि चिसो बस्ने कुरो स्वाभाविकै हो। भारत त दर्शक बनेको छ, भारतले हेर्दैछ, वेट एन्ड सीमा छ। भारतलाई पनि त्यति साह्रो सहज होइन यो एमसिसीको त्यति सजिलो होइन। भारतले भन्न नसकोस् भारतको लागि पनि एमसिसी यहाँ लागू हुनु त्यति सहज विषय भारतका लागि पनि होइन। अमेरिकाको सिधै प्रवेश उसको हुँदै आउँथ्यो नि त, ऊ हुँदै आउँथ्यो भने सिधै प्रवेश भारतको लागि पनि त्यति सहज होइन, चिनको लागि पनि त्यति सहज त होइन। अब अमेरिकालाई फेरि के भयो, एउटा इस्यु भन्यो। अमेरिकाले किन सहयोग त तपाईँलाई मैले केही दिन्छु भने तपाईँले नलिए त म चुप्प लाएर हिँड्ने हुन्छ नि त। मेरो चिज लिनै पर्छ, म दिन्छु पैसा, मैले दिएको पैसा लिनुहोस् मनोजी महेशजी भनेर मैले भनिरहेँ भने शङ्काको विषय त तपाईँ त शङ्का गर्नुहुन्छ होइन, यो मान्छेको पैसा चाहिन्न भन्दा किन दिइरहेछ भनेर तपाईँले शङ्का गर्ने कि नगर्ने। आज यो देशले पनि शङ्का गर्न पर्छ। किन होइन नेपालले यति गाह्रो मान्यो होइन। 2 वर्ष त हट डिबेट भयो नि। 2 वर्षसम्म यति चर्को बहस हुँदाखेरि पनि नेपालले एमसिसीलाई स्वीकार गर्न सकेन। पटक पटक तिनका व्यवसायिक मन्त्रीदेखि लिएर एमसिसीका उपाध्यक्षदेखि लिएर यिनका चाहिँ धेरै एजेन्टहरू नेपाल आउँदै जवाब दिँदै गर्दा पनि नेपालले लिएन भनेपछि त बुझ्नुपर्छ कि अब यो क्यान्सल गरिदेऊ भन्दा पनि अमेरिकाले के गरेको छ, अस्ति भर्खरै फातिमा आएर गयो, अहिले को आउँदैछ, थपेको थपै छ, मिति थपेको थपै छ, थर्काको थर्कै छ, थपेको थपै छ र यो कोचाउन खोजिरहेको छ। अमेरिकाले किन कोचाउन खोजिरहेको छ त यो बारेमा पनि त बुझ्नु पर्यो। अमेरिकाले किन यति साह्रै कोचाउन खोज्यो? अरू देशमा हुन्न भनेपछि फिर्ता लगाएको छ। तपाईँ धेरै फेलियर होइनन् यसका फेलियरहरू मास्टागरमा भयो, मालीमा भयो, श्रीलङ्कामा भयो। धेरै देशहरूमा फेलियरै भएको चाहिँ होइन फेरि। अनि फेलियर भएको भनेर भन्नु हुँदैन। भन्नुहुन्छ भने मङ्गोलिया जो चाहिँ चिन र रसियाको प्रत्यक्ष प्रभावमा पर्छ उसले दोस्रो पटक ल्याएर सञ्चालन गरिरहेको छ। इन्डोनेसियाले तेस्रो पटक माग गरिरहेको छ। निकारागुआ जस्तो कम्युनिस्ट कन्ट्री, बोलिभिया जस्तो कम्युनिस्ट कन्ट्री, वामपन्थीहरूको सरकार भएको देश, तिनले पनि एमसिसी ल्याएर लागू गरेका छन् भनेदेखि यो लागू गर्नै नहुने चिज होइन। तर हाम्रो यो भौगोलिक एक्ज्याक्टली हाम्रो भू अवस्थितिले गर्दा अरू देशले हाम्रो देश चिन र भारतको बिचमा मात्रै नपर्दो भने यो मजाले गर्नुहुन्थ्यो। चिन र भारतको बिचमा छ, उदाउँदो शक्ति चिन माथि छ, अमेरिका एउटा ध्रुव अर्को छ, उनले लगानी यहाँ गर्दैछ। छिमेकी जोडिएको देश चाहिँ नि अग्रपङ्क्तिमा छ, उच्च विकासको उच्च पङ्क्तिमा छ। कम्पिटिसन अहिले अघोषित युद्ध, शीतयुद्ध अमेरिका र चिनको बिचमा छ, अघोषित युद्ध छ, उनीहरूको बिचमा एउटा शीतयुद्ध छँदैछ। त्यो अघोषित शीतयुद्धको एउटा प्रतिद्वन्दी छिमेकी नै छ, अर्को प्रतिद्वन्दी आएर त्यहाँ लगानी गर्दैछ भने यो इस्यु नेपालको लागि मात्रै नभएर अमेरिका र चिनको लागि पनि एउटा पेचिलो विषय भनौँ। अब यहाँ अमेरिका हार्ने कि चिन हार्ने, लागू गर्ने कि नगर्ने भने नेपाल मात्रै भएन। अब अमेरिका हार्ने कि चिन हाल्ने। त्यसो भएर अमेरिकालाई आफ्नो अस्तित्व रक्षाका लागि पनि उसले यो यहाँ लागू गराउन चाहन्छ। किनकि दक्षिण एसियामा श्रीलङ्काबाट फर्केर जानु पर्यो। श्रीलङ्काबाट फर्केर जानु परेपछि अनि नेपालबाट पनि फर्केर जानु पर्यो भनेदेखि त दक्षिण एसियाबाट त अमेरिका फेल भयो नि त। एमसिसी मात्रै फेल हुँदैन, अमेरिकन नीति फेल हुन्छ, अमेरिकन प्रभुत्व फेल हुन्छ। अमेरिकन प्रभुत्व छायामा पर्छ, त्यो भन्नुको अर्थ चाइनिज छाया बढ्छ। अर्थ त लगाइन्छ कुटनीतिमा, डाइरेक्ट चाइना बोल्नुपर्छ भन्ने छैन। अमेरिका फेलियर हुन्छ यदि यहाँ गराउनु। रसिया के अरे श्रीलङ्काबाट फर्केर अस्ति भर्खरै गएको छ, श्रीलङ्काबाट फर्केर
अब नेपालमा दिएको छ। नेपालको पनि फर्केर जानु पर्यो भनेदेखि दक्षिण एसियामा उसको साख घटेको विश्लेषण हुन्छ र चिनको छाया बढेको विश्लेषण हुन्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय चिनसँग म पछाडि पर्छु, त्यसकारण पनि मैले नेपालमा लागू गर्नैपर्छ भन्ने अमेरिकाको चाहना छ। चीनले सकेसम्म यो रोक्नुपर्छ भन्ने उसको धेरै धेरै खालका रणनीति चीनले पनि गर्ने स्वाभाविकै हो, गर्ने नै भइहाल्यो। भारत रमिते भनेर बसेको छ। त्यसकारण नेपाल सिङ्गो देश नै एउटा अवस्थामा सङ्कटमा छ। यो सङ्कटको बेला हाम्रा नेताहरूले एउटा फिक्स डिसिजन गरिदिनु पर्यो र भू अवस्थितिले गर्दा एमसिसी अलिक खतरा देखिएको छ। किनकि नेपालको 1414 किलोमिटर सिमाना जोडिएको चिनसँग हो, तिब्बतसँग हो। तिब्बत भनेको चिनको कमजोर पार्ट हो, सबैभन्दा कमजोर पार्ट हो। नेपाल भारतको पनि कमजोर पार्ट काश्मीर हो, नेपालको पनि कमजोर पार्ट हो। 2 नम्बर प्रदेश मधेस प्रदेश भन्नुहुन्छ तपाईँ, भन्नुहोस् यो कमजोर पार्ट हो। हरेक देशमा कमजोर पार्ट हुने गर्दछन्। शत्रु खेल्नु पर्दाखेरि कमजोर पार्टमा खेल्ने गर्दछ। शत्रुले हान्ने भनेको कमजोर पार्टमा हो। त्यसकारण चिनलाई कतैबाट बिथोल्न सकिन्छ भने तिब्बत नै गिजोल्ने हो। तिब्बत गिजोल्नुपर्छ। तिब्बत गिजोल्नका लागि पश्चिमाहरू लागि परिरहेका छन्। फेरि टिबेटका कुराहरू ल्याइरहेका छन्। दलाइ लामा उचालिरहेका छन्। दलाइ लामा उचाल्नुपर्छ। दलाइ लामाको खर्च बिहोरेको छ अमेरिकाले। त्यो प्रश्न देखेको छ नि, दलाइ लामाको लागि खर्च बिहोरेको छ उसले। दलाइ लामाका एजेन्सीहरूलाई खर्च उसले पेलेको छ। बजेटमा दलाइ लामालाई छुट्याउँछ अमेरिकाले। भने दलाइ लामा त अमेरिकाले पालेको छ, प्रश्न चिनले पनि देखेको छ। दलाइ लामा भनेको उचाल्ने एउटा बार्गेनिङ चिप छ चिनको लागि, जो तिब्बत खलबलाउने हो। तिब्बत खलबलाउन सक्यो चिन कमजोर पार्न सकिन्छ भन्ने पश्चिमाहरूको उद्देश्य हो। अब तिब्बतको सिमाना नेपाल हो, सुगम सिमाना नेपाल हो। 1414 किलोमिटर हाम्रो देशको सिमाना तिब्बतसँग जोडिन्छ। अब तिब्बतमा खेल्ने कहाँबाट भन्दाखेरि चिनका 14वटा छिमेकी राष्ट्र छन् सिमाना जोडिएका। 14वटा छिमेकी राष्ट्र सिमाना जोडिएका राष्ट्रमध्ये नेपाल पनि एउटा हो। 14वटा छिमेकी राष्ट्रहरूमा 13वटा राष्ट्रमा राजनीतिक स्थिरता छ। 13वटा राज्यहरू चाहिँ स्टेट वेल सेटअपमा छन्, त्यहाँ कुनै अस्थिरता छैन, त्यहाँ गएर खेल्न पाइँदैन। भनेपछि खेल्ने कहाँ त नेपालमा, सिमानामै गएर खेल्नु पर्यो नि त। सिमानामा खेलेको नेपालमा हुन त यसको अर्थ नेपाल मात्र सिमाना मैले भनिरहेको छैन, तिब्बतको सिमाना भारतसँग पनि जोडिएको छ। तर भारतमा त खेल्नुभन्दा भारत त आफै खेलिरहेको छ। भारतमै गएर खेल्नुपर्ने आवश्यकता छ। भारत त आफ्नो सिमानाबाट आफै खेल डोक्लामतिर हेरिरहेको छौँ नि त हामीले। हुन त उसको डोक्लाम त चाहिँ भुटानको सिमाना पर्ने हो, तैपनि अब चुम्बी भ्यालीतिर हामी हेरिरहेका छौँ नि। त्यसकारण खेल्ने कहाँ त भन्दाखेरि नेपालमा। नेपाल अस्थिरता छ। अब नेपाललाई स्थिर बनाउनु हुँदैन है, हुन हुँदैन है भन्ने यो पश्चिमा डिजाइन पनि हुनसक्छ। त्यसले गर्दा पनि अघिल्लो स्थिर सरकार ढल्नुको पछाडि ती कारणहरू पनि हुनसक्छ। त्यो कुटनीति हामीले बुझेनौँ। हामीसँग त्यो कुटनीति बुझ्ने, त्यो कुटनीति बुझेर त्यो अनुसार चल्न सक्ने त नेतै जन्मिया छैन नेपालमा। पश्चिममा कसरी खेल्दछ, उत्तर कसरी खेल्दछ, हाम्रो अस्मिता के हो, हाम्रो राजनीति के हो, हामी पुग्नुपर्ने लक्ष्य के हो, हामीले पश्चिमसँग लिनुपर्ने फाइदा के हो, यी कुरालाई निर्कुल गरेर निष्कर्षमा पुगेर चलाउन सक्ने त यहाँ त कहाँ छ त राष्ट्रनीति त। यहाँ त स्वार्थका लागि भान्जा भान्जी छोराछोरीको त्यो नाता पर्नेहरूलाई राजदूत बनायो पठायो, यसो भएको बेला चाहिँ तिनलाई पेसो त्यस्तै खालको त हो नि। यहाँ त वीर विकास कले ठुलोहरू छ त्यसलाई राजदूत बनायो पठायो, हिजोसम्म चलेको त त्यही त हो नि होइन। यहाँ त त्यो त्यसै दीर्घ सोचाइ गरेर यो राष्ट्रनीति त सञ्चालन त नेपालमा भएर। तर हामी यति संवेदनशील अवस्थामा छौँ भनेर सोच्न हामीले सोचिनौँ। किनकि हामी चिनको लागि पनि महत्त्वपूर्ण, अमेरिकाको लागि महत्त्वपूर्ण। अहिले भन्यो भने विश्वका 2टा शक्ति छन्, चिन र अमेरिका। यी दुवैको महत्त्वपूर्ण भू अवस्थितिले हामी छौँ। अब अमेरिका नेपाल पस्न चाहन्छ र चिन खलबलाउन चाहन्छ। अब नेपालमा डाइरेक्ट पसेर चिनका लागि गतिविधि गर्नका लागि एमसिसी नामको एउटा प्रोजेक्ट हालेर त्यो प्रोजेक्ट मार्फत यहाँ पस्ने र यहाँ पस्नुको अर्थ चिनतिरको ताकै चिनतिर हुन्छ, यहाँ सो गिजल्ने मात्रै। यहाँ धेरै काम गरिरहनु पनि पर्दैन। जसो गर्दा नेपालमा यहाँ जसो गर्दा पनि हुन्छ। यहाँ बनेका प्रोजेक्टहरू चाहिँ कस्ता कस्ता प्रोजेक्ट कसरी कुन हालतबाट भागेर हिँडेका मेलम्चीका भागेर हिँडेका पनि हामीले देखेका छौँ नि त होइन। आज यहाँ चाहिँ प्रोजेक्टमा को नाममा यहाँ पसेर खेलोमेलो बाहिरको गर्ने, चिनकृति खेलोमेलो गर्ने कति बेलामा हो त्यो हुनसक्छ है। यो कुरालाई राम्रोसँग सोच्नुपर्छ। त्यस्तो अवस्थामा एमसिसी होइन, 500 होइन, 1000 मिलियन डलरको भए पनि हामीले चाहिँ त्यो ल्याउनु हुँदैन। तर हामीसँग राजनीति पाइनौँ हामीले नेताहरू यो खम्बीर अध्ययन भएका, आत्मविश्वास भएका, देशलाई सञ्चालन गर्ने नेतृत्व शक्ति भएका, क्षमता भएका यदि नेताहरू हुने हो भने एमसिसी मजाले 3 पटक ल्याएर खाइदिए हुन्छ। एमसिसीमा काम गर,
दायाँ बायाँ आँखा नगर। लेखिएको सम्झौता अनुसार काम गर, सम्झौता बाहिर दायाँ बायाँ नगर, माथितिर उत्तरतिर चियाएर हेर्ने काम नगर। तेरो काम एमसीसी सम्पन्न गर्न आउने हो। 5 वर्षमा तैँले क्लकवाइज सम्पन्न गर्छु भनेको छस्। हामीले पनि 130 मिलियन हालेका छौँ, तेरो 500 मिलियन छ। तैँले 5 वर्षमा काम सिद्धाउँछु भनेछ। सरकारले कुनै बाधा गर्दैन तेरो कामका लागि। सरकारप्रति आँखा पनि तैँले नलगाई, उत्तरप्रति आँखा पनि नलगाई, आफ्नो काम गर जा भन्न सक्ने क्षमता भएको नेता हुने हो भनेदेखि, त्यो नेता हुने हो भनेदेखि एमसीसी एउटा होइन 5 वटासम्म ल्याए हुन्छ। ल्याउने विकास गर्ने सरकारसँग क्षमता हुने हो भने त हामी त हेर्नु दुर्भाग्य होइन। एक अर्थले हामी दुर्भाग्य हो। चीन जस्तो महाशक्तिको सिमाना पर्नु, तिब्बतको सिमाना पर्नु, जुन अमेरिकाको टार्गेट छ, त्यो सिमाना पर्नु एकातिर दुर्भाग्य पनि देखिया छ, जसले त राजनीतिक अस्थिरता आयो। सौभाग्य यस अर्थमा हो कि भारत जस्तो विकसोन्मुख देश, विकासशील विकासको विश्व शक्ति बन्न लागेको देश भारत जस्तो होइन, आणविक क्षेपणास्त्रहरू परीक्षण गरेको देश भारत, उत्तरतिर चाहिँ चीन जस्तो विश्व शक्ति बनिसकेको देश, यी दुईटा धनी राष्ट्रका बिचमा हामी छौँ भनेको त यो त भाग्यमानी हो नि। हामीले त राजनीतिक स्किल पुर्याउने हो भने, राजनीतिक क्षमता र नेतृत्वको क्षमता हुने हो भनेदेखि, स्किल हुने हो भनेदेखि बीआरआईबाट प्रोजेक्ट माग्ने, त्यो पनि लिने, बीआरआई पनि लागू गर्ने, एमसीसी पनि लागू गर्ने, पाइन्छ। जर्मनीले सहयोग दिन्छ त्यताबाट पनि ल्याउने, कसले सहयोग ल्याउने, यही बेलामा विकास गर्ने हो। हामी त एकदम यो विकास गर्यो नि स्विजरल्यान्डले। स्विजरल्यान्ड पनि त भूपरिवेष्टित देश हो नि त। स्विजरल्यान्ड पनि त 3टा ठुला देशका बिचमा छ नि त। तर स्विजरल्यान्डले असमर्पण राष्ट्रनीति अपनाएर सबैतिर एक खालको रिलेसन मेन्टेन गरेर आफूलाई त विकास गरेर गयो, स्विजरल्यान्ड बन्यो। हामीले स्विजरल्यान्ड जस्तै विकास गर्ने हामीसँग भू अवस्थिति पनि छ, हामीसँग त्यो अवस्था राजनीतिक अवस्थिति पनि छ। मूल कुरा चाहियो नेतामा म बन्दी होइन, म देश बनाउने हो। म देशका लागि समर्पित हुन्छु, मैले देश बनाउनुपर्छ, यो देशको लागि काम गर्नुपर्छ भन्ने त्यो मानसिकताको नेता आउने हो। र उसको पुरै ध्यान जति मेरो भान्जो कहाँ छ, भान्जालाई सरुवा कहाँ गरौँ, मेरो साडुदाई कहाँ छ, कति पढी छ, त्यसलाई राजदूत बनाउनु मिल्छ मिल्दैन सोध्नु पऱ्यो। मेरो चाहिँ सालो चाहिँ उहाँ थियो, त्यसलाई सरुवाएर चाहिँ यतापट्टि यो मन्त्रालयमा ल्याउनु पऱ्यो, अलिक मालदार मन्त्रालयमा ल्याउनु पऱ्यो भन्ने खालका सोचाइमा नजाने हो र यो देश, यो मुलुक बनाउनुपर्छ, यो मुलुकलाई विकासको अगाडि लानुपर्छ, मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने भिजन, स्पष्ट भिजन गरेर देशका लागि समर्पित भएर आउने भारतका मोदी जस्ता नेता हुन्थ्यो भने, महात्मा गान्धी जस्ता नेता हुन्थ्यो भने भारतमा हेरे हुन्छ। ती नेता हुन्थ्यो भनेदेखि केही फरक पर्दैन। एमसीसी ल्याएर मजाले प्रयोग गरेर 500 मिलियन होइन, अर्को 700 मिलियन देन भनेर अनुरोध गरेर फेरि ल्याएर अर्को ठाउँमा प्रयोग गरेर 4-5 वटा एमसीसी ल्याउन सक्यो भनेदेखि देश अगाडि बढ्छ। बीआरआईबाट पनि ल्याउने। यसमा के भयो, चीन पनि किन डराएको छ? नेपाल छ, राजनीतिक स्थिरता छैन। नेपालको विदेश नीति पनि स्थिर छैन क्या। यहाँ भन्न हुने र नहुने मलाई थाहा छैन। विदेश नीति पनि यहाँको प्रधानमन्त्री फेरिँदाखेरि विदेश नीतिको झुक्का फेद बदलिन्छ। त्यो चाहिँ अहिले पनि देखिरहेछ। विदेश नीति भनेको त्यो स्थिर हुनुपर्छ। जोसुकै सरकार आउने जाने क्रम भइरहन्छ, हुन्छ, विदेश नीति स्थिर हुनुपर्छ। देशको नीति हो नि त, पार्टीको नीति होइन नि, त्यो नेपाली कांग्रेसको नीति होइन, त्यो एकीकृत समाजवादीको नीति होइन, त्यो एमालेको नीति होइन, त्यो जनता समाजवादीको नीति होइन, त्यो त देशको नीति हो। देशको नीति एउटै बन्नुपर्छ। तर देशको नीति नै व्यक्ति परिवर्तन हुँदाखेरि देशका नीति नै ढलमल गर्न थाल्छ। यो त चीनले पनि हेरेको छ। त्यसपछि चीन डराउनु स्वाभाविकै हो, किनकि यो देशमा विदेश नीति स्थिर छैन। यिनीहरूको हामीप्रति हेरिने दृष्टिकोण जुन भनिएको छ, एक चीनको नीति जुन उनीहरूले लिएका छन्, त्यो नीति यिनीहरू अडिएर बस्न सक्दैनन्। भोलि अमेरिका डाइरेक्ट सिधै प्रत्यक्ष यहाँभित्र बसेर 5 वर्ष चलखेल गर्दाखेरि कतै यी डगमगाउन सक्छन्, त्यसको असर चीनलाई पर्न सक्छ। स्वाभाविकै हो। चीन त आफ्नो स्वार्थ हेर्ने भयो नि त। चीन त व्यापारी देश हो बाबा। चीन त आफ्नो नाफा बेकारको त कामै गर्दैन उसले। ऊ व्यापारी हो, व्यापारबाट माथि लागेको देश हो यो, होइन? चीनले त सोचेको छ। त्यसकारण चीन पनि शङ्कामा छ। अब चीनलाई विश्वास दिनु पर्यो, हामी एक चीन नीतिबाट हामी गडबड हुँदैनौँ। तिम्रो हामी सधैँभरि मित्र हौँ। अमेरिका हिजैदेखिको हाम्रो दोस्रो दैत्य सम्बन्ध कायम गरेको हाम्रो देश, संसारको पहिलो बेलायत र दोस्रो चाहिँ चीन हो। संसारको चाहिँ दोस्रो मित्र राष्ट्र हो हाम्रो। त्यसकारण अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो, उसँग हाम्रो पनि सहयोग लिन्छौँ। तपाईँहरूको नीतिमा फेरबदल हुँदैनौँ। तपाईँहरूलाई
कुनै प्रकारको पनि असर पर्ने क्रियाकलाप हामी गर्न दिँदैनौँ भनेर चीनलाई विश्वासमा लिने हो भनेर त्यसरी एक्सनमा सरकार गम्भीर भएर स्थिर भएर सरकारले चाहिँ अमेरिकालाई एमसिसी बाहेक अन्यत्रको खेलमेलो गर्न रोक्ने हो भनेदेखि चीनले पनि नराम्रो मान्दैन, अमेरिकाले पनि आएर काम गरे हुन्छ, केही फरक पर्दैन। जस्तो अब दुईवटा प्रश्न, अब यो एमसिसी पास हुने अथवा फेल हुने त सरकार संसद सरकारले नै जान्ला। अब यो एमसिसी फेल भयो भने, हामी कहाँ फेल भयो भने अमेरिका जस्तो मित्र राष्ट्र लामो प्रारम्भिक कालदेखि हाम्रो सम्बन्ध पनि छ, कयौँ सहयोग पनि गरिरहेछ, के असर पर्छ हामी यहाँ फेल गऱ्यौँ भने? अमेरिका जस्तो शक्ति राष्ट्रले कसरी हेर्ला हामीलाई? र अर्को पास भयो भने कतिपयले जसरी भनिरहेछन् यो पास भयो भने नेपालमा विभिन्न किसिमका घटनाहरू हुन सक्छन् भनेर शङ्काहरू पनि होला जहाँसम्म। पास भयो भने के होला, फेल भयो भने के होला भनेर यो दुईवटा प्रश्न। अब हामीले हस्ताक्षर नगर्नुपर्ने गरिसकेका छौँ। तपाईँको जग्गा, तपाईँलाई मैले जग्गा दिन्छु भनेर बैनापट्टा गरिसकेँ। तपाईँ पास गर्न आउँदा चाहिँ मैले दिन्न भनेदेखि तपाईँले मलाई हेरेर दिन्छु के हुन्छ? त्यही त हो नि। अमेरिकाले सहज किसिमले त लिँदैन नि। के हुन्छ? हस्ताक्षर गरिसकेको छ, हस्ताक्षर गरेको छ, पटक उसले कर लगाइरहेको छ र हामीले नलिँदाखेरि अभियसली यसले थोरै चिसोपन त ल्याउँछ नै। चिसोपन ल्याउँदाखेरि अमेरिका जस्तो एउटा विश्वको एकल शक्ति छ नि त अहिले त, र जुन पुरानो मित्र पनि हो, त्योसँग चिसोपन आउनु भनेको लागि देशका लागि चाहिँ त्यति राम्रो त पटक्कै होइन एउटा राष्ट्र भन्नु भनेको। तर उसँग सम्बन्धमा चिसोपन आउँछ भन्ने कारणले मात्रै यो लागू गर्नुपर्छ होइन। यदि यसका सेन्सिटिभिटीहरूलाई नजरअन्दाज गरेर उसँग चिसो आउने बित्तिकै चिनसँग चिसो आयो भने के गर्ने? फेरि टाढाको के भन्दा नजिकको दुनुङ्गो ठिक भनेर पनि भन्छ नि त। चिनसँग सम्बन्धलाई पनि ख्याल गर्नुपर्छ नि त। त्यसकारण यी दुईटै सबै कुरालाई हेर्दाखेरि हामीले अहिले एमसिसी नलिँदाखेरि अभियसली चिनसँग हाम्रो सम्बन्ध चिसो बन्न चाहन्छ, अमेरिकासँग। अमेरिकासँग चिसो सम्बन्ध बन्न जानु भनेको पश्चिमासँगै जानु, किन पश्चिममा त नेटो छ, अमेरिका नै हाबी छ पश्चिमा कन्ट्रीहरूमा त। बेलायत भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, फिनल्यान्ड भन्नुहोस्, न्युजिल्यान्ड भन्नुहोस्, जता भन्नुहोस् अमेरिका नै छ। त्यहाँको फ्रान्स भन्नुहोस्, जर्मन भन्नुहोस्, होइन अमेरिका नै छ। त्यसो हुँदाखेरि चाहिँ अब अभियसली एउटा अमेरिकासँगको चिसो सम्बन्ध भनेको पश्चिमासँग नै चिसो जान सक्छ, त्यो चिसोको प्रभाव त्यहाँसम्म पुग्न सक्छ। त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो हुन्छ। मलाई लागेको त के हो भन्दाखेरि देशमा हाम्रा जो नेताहरूलाई मानेका छौँ हिजोबाट, जो नेताहरू हिजो 48 सालबाट एकहोरो चुनाव जित्दै आउँदै गर्नुभएको छ, जहाँ नेतृत्व विकास हुनै दिनुभएको छैन, एकलौटी आफू मात्र नेता भएर आइरहनु भएको छ, उहाँहरूलाई हामी नेता मानेकै छौँ। नेताहरूमा चाहिँ एउटा वैचारिक अडान हुनु पर्यो। अब नेताहरू अलिकति उत्तरार्धतिर पनि लागिसक्नु भएको छ। अबको समय, अबको यो 60 क्रस गरिसकेको समय अब राष्ट्रका लागि भयो यो समय। अब म देशका लागि यो समय दिन्छु। अब मेरा आफन्त भान्जा भान्जी साला साली यताउतितिर होइन, अब म देशका लागि दिन्छु, यो देशका लागि मैले समर्पण गरेँ, देशका हितमा म बोल्छु भन्ने किसिमको उहाँहरूसँग एउटा अठोट आइदियो। र उहाँहरूले चाहिँ आएको एमसिसी लागू गरिसके पछाडि त्यो एमसिसीलाई, त्यो प्रोजेक्टलाई मात्र त्यही बिजुलीका खम्बा गाड्ने र सडकमा चाहिँ अलकत्र लगाउने काम बाहेक अन्यत्र दायाँ बायाँ गर्न नदिने त्यो स्थितिको लागि चाहिँ निर्माण गर्न उहाँहरूले सक्नु पर्यो। त्यो स्थिति त उहाँसँग भएन पर्यो र चीनलाई विश्वासमा लिनु पर्यो। हामी दायाँ बायाँ गर्न दिँदैनौँ भनेर भन्नु पर्यो। अमेरिका एमसिसीको नाममा बसेर आन्तरिक राजनीतिमा खेल्न पाइएन, खेल्ने ठाउँ नै दिन भएन। उसले त्यति प्रोजेक्टको लागि आउँछ, प्रोजेक्ट पुरा गर्छ, प्रोजेक्ट पुरा गरेर जाओस्। बुट बजारी नि भन्नाले एमसिसी लागू भएको कुन देशमा बुट बजाइरहेछन् र अहिले? अमेरिकन बुट बजारिन्छ भन्ने पनि यहाँ धेरै खालका विरोध गर्दाखेरि भनिन्छ। कहाँ कुन देशमा? 49 देशमा कहाँ कहाँ बुट बजारिएका छन्? यहाँ बजारियो, यहाँ यसरी बजारियो, यहाँ प्रोजेक्ट पुरा बसी अमेरिकाले यसरी बजारो पनि भनेर आउनु पऱ्यो। बजार नै चाहन्छ भनेदेखि त क्षेपणास्त्र 5000 किलोमिटरमा क्षेपणास्त्र हाल्न सक्ने अमेरिकालाई नेपालमै आएर गुदेली बन्दुक पड्काउने हो र? चिनतिर ताकेर बन्दुक पड्काउने हो र? होइन नि, होइन 5000 8000 किलोमिटरसम्म हान्न सक्ने क्षेपणास्त्र बनाएको अहिलेको युगमा कहाँ दुरिया गएर चाहिँ आगो लाउन जाने हो र? होइन नि त, त्यो होइन। त्यति धेरै बढी शङ्का पनि गरिरहन आवश्यक छैन। एउटा कुरा के हो भनेदेखि अमेरिका एमसिसी लिएर पस्छ भने वेलकम, ठिक छ दिने, तर दायाँ बायाँ गर्न दिन्न भन्ने त्यो सरकारसँग मनोबल हुनु पऱ्यो।
त्यो मनोबल सरकारसँग छ, दिँदैन भनेदेखि एमसिसी ल्याउँदाखेरि हुन्छ, सम्बन्ध यता पनि राम्रो रहन्छ, यता पनि राम्रो रहन्छ। तर त्यो स्थिरता रहँदैन भनेदेखि बरु ठिक छ, छिमेक बिगार्न हुँदैन, बरु अमेरिकाको पर्सेन्ट चाहिँ रिजेक्ट गरिदिनुपर्छ। स्पष्ट धारणासँग दलहरू आउनु, व्यक्ति उफ्रिने होइन, दलहरू दलको धारणा दिनुपर्छ। सङ्कटको बेला, यो सङ्कटको बेला सत्ता लम्बाउनका लागि, सत्ता थाम्नका लागि, सत्ता साझेदारीका लागि एमसिसीलाई बार्गेनिङ चिप्स बनाउनु भएन। अहिले चाहिँ त्यही भइरहेछ। एमसिसी सत्ताको बार्गेनिङ चिप्स नबनाइदेऊ, मेरो अनुरोध छ। यो देशको अस्मितासँग गाँसिएको, अखण्डतासँग गाँसिएको, आम नेपाली जनताको भविष्यसँग गाँसिएको, गाँस र बाँससँग गाँसिएको यो ठुलो प्रोजेक्ट हो। यो ठुलो इस्यु, अन्तर्राष्ट्रिय इस्यु हो। यो इस्युलाई तपाईँहरूको 4 महिना, 5 महिना, 1 वर्ष, 4 महिने सत्ताको बार्गेनिङ चिप्स चाहिँ एमसिसीलाई बनाउनु हुँदैन। त नबजाइदिनुहोस्। यति लाज लाग्ने सामान्यभन्दा सामान्य जनताले मुखमा थुक्ने किसिमका क्रियाकलाप पार्टीले नगरिदिउन्, म यहाँबाट अनुरोध गर्दछु।